प्रस्तुत छ विक्रम सम्वत 2080 साल वैशाख महिनाको 18 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं सम्भोर मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झै म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। आजको दिन के कस्तो रहन सक्दछ, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। सबैको दिन शुभ होस्, राम्रो होस्, सकारात्मक सोचौँ, सकारात्मक हुन्छ भन्दै अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला। पञ्चाङ्ग श्रवण गरिसकेपछि हजुरहरूले पुरा राशिफललाई श्रवण गर्न सक्नुहुन्छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने कुनै पनि अशुभतामा न्यूनीकरण हुन सक्दछ र दिन अशुभ हुने थियो भने पनि राम्रो हुन सक्दछ भन्ने मान्यता रहेको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भनेर पनि भनिएको छ। पञ्चाङ्गमा नै आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा पनि पुरा जानकारी राखिएको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। किनकि भोलिपल्टको कुनै पनि काम गर्नका लागि योजना बनाउन सहज होस् भनेर हामीले अघिल्लै दिनमा भिडियो अपलोड गर्ने गर्दछौँ, जसले हजुरहरूलाई धेरैलाई सहज पनि भएको छ, हजुरहरूले जानकारी पनि गराउनु भएको छ। आफ्नो धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल वैशाख महिनाको 18 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2023 मई 1 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलात्व एकादशी तिथि आज रातको 9:09 त्यस पछाडि द्वादशी। पूर्व फाल्गुनी नक्षत्र आज साँझको 5:10 त्यस पछाडि उत्तर फाल्गुनी। ध्रुवयोग आज पूर्वाह्नको 11:20 त्यस पछाडि व्याघात। वणिजकरण आज बिहानको 8:23 त्यसपछि वृष्टि। सिंह राशिमा चन्द्रमा रातको 11:41 त्यस पछाडि कन्या राशिमा। श्री सूर्य मेष राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा ध्वजयोग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो बार्सुल, पूर्व दिशामा योगिनीको दिशा आग्नेय। आज रातको 11:41 जन्मने बालबालिकाहरूको राशि सिंह, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:27 सूर्यास्त बेलुकाको 6:37 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज मोहिनी एकादशी व्रत रहेको छ। भद्रा बिहानको 8:23 देखि रातको 9:09 आज मजदुर दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:06 देखि बिहानको 8:45 काल वायव्य दिशामा रहनेछ। हेमघण्टा बिहानको 10:23 देखि मध्याह्नको 12:02 यो समयमा कुनै पनि काम कार्य, नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। पुरानै काम कार्यमा भने अगाडि बढ्न सकिन्छ। कतै यात्रामा यही समयमा निस्कँदै हुनुहुन्छ भने दुधमा थोरै बेसार राखेर पिउनु भयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:27 देखि बिहानको 7:06 चर लाभ अमृत बेला अपराह्नको 1:41 देखि बेलुकाको 6:37 शुभ बेला प्रातः 7:45 देखि प्रातः 10:23 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्दा राम्रो हुन सक्नेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि 7औं भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 9औं भावमा मेष राशिमा राहु, बुध, सूर्य र बृहस्पति, चन्द्रमादेखि 10औं भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि 11औं भावमा मिथुन राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन, आजको समय मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 5औं भावमा नै रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने गोचरको फल तपाईहरूलाई आज पनि मिल्दैछ। आज सोमबार रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिमा अलि बढी ज्यादा ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ र आफूले काम गर्दै जाँदा सफलता प्राप्त गर्न सक्ने समय हो। तपाईहरूले कतै यात्रा गर्दै हुनुहुन्छ भने
यात्रा सफल हुने दिन पनि रहेको छ। मानसिक तनाव र खिन्नतामा केही कमी आउन सक्ने समय रहेको हो। तपाईहरूले धन प्राप्तिका लागि गरेको प्रयास र मेहनत खेर जाने समय भने होइन। पेटमा केही विकारहरू थिए भने पनि आजको दिनमा केही हदसम्म तपाईहरूलाई हलुका भएको महसुस गर्नुहुनेछ। आज विपरीत लिङ्गीय पात्र प्रति अलि बढी ज्यादा ध्यानाकर्षण बढ्न सक्ने समय चाहिँ रहेको छ। नजिकका मित्रहरूको उचित साथ सहयोग र सल्लाहद्वारा गरेको कामबाट हजुरहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। आज हजुरहरूमा जोस जागरमा वृद्धि हुने समय पनि रहेको छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले एक अर्कालाई बुझ्न सक्ने समय रहेको छ। तपाईहरूले आफूले मन पराएका मान्छेसँग बसेर केही भलाकुसारी गर्न सक्ने समय पनि रहेको छ। हजुरहरूले बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने व्यापारबाट पनि लाभ लिन सक्ने समय रहेको छ। समय र परिस्थितिलाई बुझेर तपाईहरूले काम गर्नुपर्ने हुन्छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्न सक्ने समय रहेको छ। आज तपाईहरूले आफूसँग भएको ज्ञानको उपयोग गर्न सक्ने समय रहेको छ। तपाईहरूका विभिन्न सङ्कट मोचन हुन सक्ने समय रहेको हो। खर्च वर्षमा केही कन्ट्रोल गर्दै अघि बढ्नुहोला। रेस रागमा केही नियन्त्रण गर्नु भयो भने हजुरहरूलाई राम्रो हुन्छ। आत्मबल र संयमता भने आजको दिनमा पटक्कै गुमाउनु हुँदैन। आज तपाईहरूमा सामान्य डर चाहिँ रहन सक्छ। यसलाई कन्ट्रोल गर्नु भयो भने बिस्तार बिस्तार हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आकस्मिक केही वस्तुहरू प्राप्त हुन सक्ने समय पनि हजुरहरूका लागि रहेको हो। शेयर बजारतिर तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने दिन पनि रहेको छ। आज राम रमाइलोमा समय व्यतीत हुन सक्ने समय पनि रहेको हो। घर गृहस्थमा गृहिणी वर्गले पनि व्यस्त रहनुपर्ने समय रहेको छ। आफूले गरेका कामबाट हजुरहरूलाई पनि राम्रो हुन सक्ने समय हो। धार्मिक क्षेत्रमा रुचि राख्ने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज मन शान्त गर्न सक्ने समय तपाईहरूका लागि पनि रहेको हो। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले काम गर्दै लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर दैनिक झैं काममा खटिरहनु भएको छ भने पनि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा विद्यार्थी वर्गले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ। तपाईहरूलाई राम्रो पनि हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ सोचे अनुरूप लाभ लिन सक्ने समय पनि रहेको छ। गुरुवर्ग आदिबाट ज्ञान लिनु राम्रो हुन्छ। आशीर्वाद लिनु तपाईँहरूका लागि राम्रो हुन्छ। कुनै पनि परीक्षा प्रतियोगिता आदिमा भाग लिनका लागि दिन चाहिँ शुभ देखिएको छ। अलि आफूले गरेको मेहनत प्रयोग गर्ने प्रयत्न गर्नुहोला। आज तपाईहरूले अलि बढी ज्यादा अग्रज महानुभावहरूको सल्लाह पनि मान्नुपर्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रंग रातो वा नीलो रंग रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि धनु। इष्ट देवता भौम देवता। कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ। चौरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तर नतिनुहोला, अन्य ग्रहको केही शुभ प्रभाव पनि तपाईहरूलाई पर्नेछ। आज सोमबार पनि रहेको छ। तपाईहरूले केही मौका प्राप्त गर्न सक्ने समय रहेको छ। केही अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दामा ध्यान केन्द्रित गर्नु धेरै राम्रो हुनेछ। हुन त आज पनि दिनको सुरुवातमा चाहिँ केही आलस्यपन आफूमा बढेको महसुस हजुरहरूलाई हुन सक्दछ। थकानको महसुस हुन सक्ने समय हो। यति भइरहँदा
तपाईहरुले आफ्नो काममा भने खट्न छोड्नु हुँदैन। आनन्द र उल्लासको वातावरण अलि बेलुकातिर बन्न सक्ने समय रहेको छ। आज आम्दानीका केही नयाँ स्रोतहरू देखा पर्न सक्ने समय पनि रहन चाहिँ रहेको हो। डुबेको धनलाई उकास्ने मौका मिल्न सक्ने समय पनि तपाईहरुका लागि रहन्छ र आजको दिनमा अधिक खर्च हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरुले आफ्ना घर परिवारका सदस्यहरूलाई खुसी बनाउनका लागि केही उपाय गर्नुपर्ने समय रहेको छ। आफूले राम्रो शब्द प्रयोग गर्नुपर्ने समय रहेको छ। दिन ढल्किँदै जाँदा ज्ञान गुणका क्षेत्रमा हजुरहरूको आकर्षण बन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा पनि तपाईहरूले आफ्ना गल्ती कमी कमजोरीलाई चाहिँ सुधार गर्ने प्रयत्न गर्नुहोला। भइहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्दाखेरि चाहिँ फेरि अन्तिममा गएर बन्न लागेको काम पनि बिग्रन सक्छ। यसमा भने तपाईहरुले ध्यान दिनुहोला। आज ठूला तथा विशिष्ट योजनाहरू कार्यान्वयन गर्नका लागि केही समय पर्खिएको राम्रो हुनेछ। तपाईहरुले आफन्त अथवा आमासँगका सानातिना विवादमा अलमल्लिरहनु राम्रो हुँदैन। आज मातृपक्षका कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज घरिघरि मन चञ्चल हुन सक्ने समय पनि रहेको छ। डर र त्रासले ज्वरो गाड्न सक्ने समय रहेको छ। व्यापार व्यवसायमा आफूले समय दिइरहनु पर्ने समय रहेको छ। अलि बढी ज्यादा खट्नुपर्ने समय रहेको छ। घर घडेरी जग्गा जमिन आदिका कारोबार गर्ने महानुभावहरूका लागि भने खासै आत्तिनुपर्ने समय होइन। तपाईहरूले भने सामान्य लाभ लिन सक्ने समय रहेको छ। आज पनि कृषि क्षेत्र तपाईहरुका लागि खराब भन्न मिल्दैन। पशु चौपाया दौपाया आदिका क्षेत्रमा रहेर सक्रिय भइरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले खानपानमा चाहिँ सुधार गर्नै पर्छ। यसो गर्नुभयो भने मात्र स्वास्थ्य राम्रो हुन्छ। अनि जब स्वास्थ्य राम्रो हुन्छ अनि सकारात्मक सोच तपाईहरुमा आउँछ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कदै हुनुहुन्छ, आफैले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलि होस पुर्याउनु पर्छ है भन्ने समय पनि हजुरहरुका लागि रहेको छ। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले अलि सतर्क भएर काम गर्नुपर्छ। आरोप प्रत्यारोपहरू नलाग्ला भन्न सकिन्न। आफूसँग भएका बहुमूल्य चीज वस्तुहरूको सुरक्षा गर्नुपर्छ। सामान हराउने चोरी हुने प्रबल सम्भावना यस्तो समयमा रहन्छ। आज बाणीमा पनि केही कन्ट्रोल गर्नुपर्छ। प्रेमी प्रेमिकाले पनि वैदेशिक क्षेत्रमै रहेर काम गर्नेलाई नराम्रो होइन, तर विदेश जान चाहनेलाई भने केही झन्झट हुन सक्ने समय रहेको छ। शुभ अङ्क आजको 4 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो वा पहेँलो। शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन। इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा दाजुभाइ इष्ट मित्र छर छिमेकीसँग मिलेर केही काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई नराम्रो हुने समय होइन। आफूले मेहनत गर्दै जानुहुन्छ, फाइदा मिल्दै जान सक्ने समय रहेको छ। तर आज आफ्नो आँट हिम्मत र पराक्रमलाई सही क्षेत्रमा सदुपयोग गर्नु चाहिँ हजुरहरूका लागि राम्रो हुन्छ। आज धन प्राप्तिका लागि पनि निकै बलियो योग मान्न सकिन्छ। वस्त्र आदि सुख मिल्न सक्ने समय रहेको छ। केही नयाँ चीज वस्तुहरू किन्ने सोच विचार गर्दै हुनुहुन्छ भने सासानो दैनिक उपभोग्य चीज वस्तुहरू त किन्न सकिन्छ, तर धेरै ठुलो रकम प्रयोग गरेर धेरै लामो समयसम्म टिक्ने खालका सरसामान किन्नका लागि भने केही दिन केही समय पर्खिएको नै तपाईहरुलाई राम्रो हुनेछ, अथवा जान्ने बुझ्नेको राय लिनु धेरै राम्रो हुनेछ। आज स्वास्थ्य भने तपाईहरुका लागि नराम्रो हुने दिन चाहिँ होइन। अब
पहिलेदेखि केही समस्याहरू छन्, पहिलेदेखि खानपान बिगारिराख्नु भएको छ भने त्यसमा अलग कुरो भयो, तर आजको दिन भने तपाईँहरूका लागि अलिकति राम्रै भन्न मिल्छ। शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने दिन तपाईँहरूका लागि रहेको छ। तपाईँहरूको मन पनि प्रसन्न रहन सक्छ। आजको दिनमा पहिलेदेखिका केही चिन्ताहरूमा पनि कमी भएको महसुस गर्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा केही सुखानुभूति तपाईँहरूलाई हुन सक्ने समय रहेको छ। एक अर्कालाई बुझ्न सक्नुहुनेछ। तपाईँहरूका कुरा एक अर्काले सुन्न सक्ने समय रहेको छ। आज बन्धु बान्धव आदिसँग घुलमिल गर्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज विभिन्न नयाँ नयाँ व्यक्तिहरूसँग चिन्जान हुन सक्ने समय अथवा नयाँ मित्र तपाईँहरूले बनाउन सक्ने समय र भाग्यमा पनि केही वृद्धि हुन सक्ने समय, गरिब गुरुबा दिन दुखी असहायलाई केही सहयोग गर्न सक्ने समय, यस्तो खालको समय तपाईँहरूका लागि चलिरहेको अवस्था हो। तपाईँहरूमा चाहिँ पोजिटिभ सोचको विकास हुन सक्ने समय रहेको छ। आजको दिनमा हजुरहरूले चाहिँ अलि बढी ज्यादा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरूका बारेमा सोच्न सक्ने समय पनि रहेको छ। आज जीवन साथीसित सामान्य ठाकठुक परिहाले तापनि तुरुन्त त्यो समस्याको सुलह हुन्छ भन्ने समय दम्पतिका लागि रहेको छ। झिना मसिना घरायसी समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज राम्रा नराम्रा दुवै खालका समाचारहरू तपाईँहरूले सुन्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले केही नेतृत्व गर्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँहरूले आजको दिनमा कुनै न कुनै नयाँ कामको थालनी गर्ने विचार गर्दै हुनुहुन्छ भने चाहिँ केही दिन पर्खिएको राम्रो हुन्छ, अथवा इमर्जेन्सी अघि बढ्नै पर्यो भने शुभ समयको विचार गरे राम्रो हुन्छ। तपाईँहरूले जान्ने बुझ्नेको राय लिनुहोला। आजको दिनमा हरियो वा नीलो रङको प्रयोग गर्ने महानुभावहरूका लागि अझ राम्रो हुन सक्दछ। तपाईँहरूका चाहिँ केही ठुल्ठुला समस्याहरू पर्ने थिए भने यसमा सुधार हुन सक्दछ भन्ने खालको समय रहेको छ। अनि आजको दिनमा तपाईँहरूले अलिकति बढी ज्यादा साहसिलो काम गर्नुपर्ने समय पनि रहेको छ। आज नाम दाम दुवै कमाउने समय तपाईँहरूका लागि हो। सरकारी क्षेत्रमा रहेर काम गर्ने व्यक्तिका लागि पनि राम्रो छ। श्रमिक वर्गले पनि श्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो, तर अलि बाणीमा कन्ट्रोल गर्नुपर्ने, रिसरागमा कन्ट्रोल गर्नुपर्ने दिन चाहिँ हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा नीलो, शुभ दिशा पश्चिम, सर्गी राशि सिंह, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्य बल 65% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन आजको समय कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा सामाजिक काम गरेर नाम दाम कमाउन सक्ने समय हजुरहरूका लागि हो भन्न मिल्छ। तपाईहरूले अरूको हितका लागि ज्यादा खट्नुपर्ने समय पनि रहेको छ। व्यक्तिगत सुख प्राप्त गर्न सक्ने समय हो, केही आनन्द पनि प्राप्त गर्न सक्ने समय रहेको छ। पहिलेको समयमा भन्दा आजको दिनमा अलिकति आफूमा जोस जाँगर बढ्ने, केही गरौँ अब चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यो सोचको विकास तपाईहरूमा हुन सक्ने समय रहेको छ। केही पुराना रोग ऋण र शत्रुहरू थिए भने यसमा पनि केही कन्ट्रोल हुन सक्ने समय रहेको छ। आज उत्तम भोजन प्राप्त हुन सक्ने समय पनि तपाईहरुका लागि हो भन्न मिल्छ। केही तपाईहरूले चाहिँ कोही व्यक्तिहरूबाट धन प्राप्त गर्न सक्ने, कहीँ फँसेका रुपैयाँ पैसाहरू थिए अथवा कसैलाई ऋण स्वरूप दिनुभएको थियो, उठिरहेका थिएनन् भने त्यसलाई उठाउनका लागि आफूले प्रयत्न गर्न सक्ने समय हो र प्रयत्न गरे बमोजिम तपाईहरुलाई केही हदसम्म राम्रो पनि हुन सक्दछ। केही उपहार आदि प्राप्त हुन सक्ने समय पनि रहेको छ। केही नयाँ चिज वस्तुहरू किन्ने सोच विचार आउन सक्छ। वस्त्र आदि जोड्ने विचार आउन सक्छ। सय सुख मिल्न सक्ने समय रहेको छ। आजको दिनमा
तपाईहरूले घर परिवारका सदस्यहरूसँग पनि घोलमेल हुन सक्ने समय रहेको छ। यदि नजिकै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा प्रवास क्षेत्रसँग सम्बन्धित केही कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै खराब हुने समय हजुरहरूका लागि होइन। रोकिएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। पठन पाठन आदिका क्षेत्रमा केही उन्नति प्रगतिका योगहरू तपाईहरूका लागि हो भन्न मिल्छ। व्यावसायिक क्षेत्रबाट पनि राम्रो उपलब्धि हासिल हुन सक्ने समय रहेको छ। आम्दानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लाग्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने व्यापारका लागि कतै यात्रा गर्न सक्ने यस्तो अवस्थाहरू पनि तपाईहरूका लागि रहन सक्दछ। पारिवारिक सुखमा केही वृद्धि हुन सक्ने समय पनि रहेको हो। माता पिता वा अभिभावक वर्गसँग तपाईहरूले मिलेर आवश्यक केही सरसल्लाहहरू गर्न सक्ने समय रहेको छ। आजको दिनमा सामाजिक क्षेत्रबाट पनि तपाईहरूलाई केही मान सम्मान मिल्न सक्ने समय रहेको छ भने केही अवसरहरू प्राप्त गर्न सक्ने अवस्थाहरू रहन्छ। हाके ताकेका काम धन्दा आदिमा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि तपाईहरूसँग कोही व्यक्तिहरूसँग कुराहरू मिल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले सेतो वा पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विशेष राम्रो हुन सक्ने अवस्थाहरू रहन्छ। पारिवारिक माहौलमा जमघट भएर तपाईहरूले मिष्ठान्न भोजन ग्रहण गर्न सक्ने समय पनि रहनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले स्वदेशमा भएका आफन्तहरूको भलाइका लागि केही कामहरू गर्न सक्ने समय पनि रहेको छ। शुभ समाचार तपाईहरूले सुन्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गले आजको दिनमा आफूले पठन पाठनमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ। कुनै पनि प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने पनि खासै खराब समय होइन। नियम र अनुशासनलाई भने उल्लङ्घन पटक्कै नगर्नुहोला। यसो गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। कतै यात्रामा निस्कने महानुभावहरूलाई पनि नराम्रो समय होइन। खेलकुद क्षेत्रमा पनि रुचि बढ्न सक्छ। गीत सङ्गीत आदिका क्षेत्रमा रुचि बढ्न सक्ने समय पनि तपाईहरूका लागि रहेको छ। यसरी समग्रमा हेर्ने हो भने गृहिणी वर्गलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो वा पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, इष्ट देवता चन्द्रमा देवता। कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्य बल 60% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। चन्द्रमाको ग्रह गोचर अनुसार आज पनि अन्न लाभम भन्ने तपाईहरूलाई फल मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा न्यून पारिश्रमिकमा आफूले काम गर्नुपर्ने समय होइन। आफूले थोरै परिश्रम गर्दाखेरि पनि तपाईहरूले भरपूर लाभ लिन सक्ने समय चाहिँ रहेको छ। तर घरिघरि तपाईहरूको मन विचलित हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले केही न केही आफ्ना नजिकका मित्रहरूबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहेका काममा तपाईहरू खट्दाखेरि राम्रो हुनेछ। आज तपाईहरूले पनि मनपर्ने केही वस्त्रहरू प्राप्त गर्न सक्ने अथवा केही किनमेल गर्न सक्ने समय पनि हो भन्न मिल्छ। केही अलङ्कार आदि उपहार प्राप्तिका लागि पनि तपाईहरूका लागि पनि राम्रो समय भन्न मिल्छ। आज तपाईहरूले दिनलाई रमाइलो बनाउन सक्ने समय रहेको छ। आफूले चाहिँ हँसिलो खुसिलो भनेर आफ्ना दैनिक काममा खट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सामाजिक र पारिवारिक सम्बन्धलाई समेत हजुरहरूले सुदृढ बनाउन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ कृषिजन्य व्यवसायमा संलग्न हुने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। यथेष्ट धन प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आर्थिक अवस्थालाई केही सुधार गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूका चाहिँ कहीँ न कहीँ समस्याहरू परिरहेका थिए कोही व्यक्तिहरूसँगको सम्बन्धमा भने त्यो सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ फुर्सदिलो समय प्राप्त गर्न सक्ने समय पनि हो। दैनिक तपाईहरू कतै प्रवास क्षेत्रमा रहेर बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय भने होइन। स्वादिष्ट भोजन आदिको
आनन्द प्राप्त गर्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। तपाईहरूले उत्तम केही भोजनहरू प्राप्त गर्दै गर्दाखेरि अलिकति काँचो कचिलो चिल्लो चाप्लोबाट चाहिँ बचेको राम्रो हुनेछ। आजको दिनमा तपाईहरू गृहिणी वर्गले पनि घरायसी काम धन्दामा खट्दाखेरि नराम्रो हुने खालको समय होइन। आफूले दैनिक झैँ व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्दछ र आज तपाईहरूले आफूसँग भएको ज्ञान अरूलाई दिन सक्ने समय पनि रहेको छ। आजको दिनमा पनि तपाईहरू जस्तै अन्न फलफुल आदिका बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने केही हदसम्म चाहिँ सुधारोन्मुख समय हो भन्न मिल्छ। आज तपाईहरूले माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो भन्न मिल्छ। विशेष तपाईँहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्ने सम्भावना पनि रहनेछ। अल्छी गर्ने बानीलाई चटक्क त्याग गर्नुपर्ने दिन तपाईँहरूका लागि रहेको छ। अल्छी गरिरहँदाखेरि चाहिँ अलिकति काम बिग्रन सक्ने डर पनि तपाईँहरूका लागि रहनेछ। आज तपाईँहरू श्रमिक वर्गका लागि राम्रो समय हो भन्न मिल्छ। तपाईँहरूले श्रमिक वर्गले पनि साथीभाइ आदिको साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। अनावश्यक खर्चलाई कन्ट्रोल गर्नुभयो भने धेरै राम्रो तपाईँहरूलाई हुनेछ। तपाईँहरूको मान सम्मानमा दाग लाग्ने समय चाहिँ होइन। आजको दिनमा अरूलाई आश्वासन दिन सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ हलुका रातो रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु भयो भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूमा छुट्टै ओज तेजमा वृद्धि हुन सक्ने समय पनि रहेको हो। आज विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। आज तपाईहरूमा अलिकति कन्फिडेन्ट पावर बन्न सक्ने समय पनि रहेको छ। निर्धक्क तरिकाले आफूले नडराइकन कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्ट देवता सूर्य देवता अथवा सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। भाग्य बल 75% रहनेछ। वर्गो कन्या राशि। आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन तपाईहरूको शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्ना दैनिक काममा जतिले ध्यान केन्द्रित गरेर लाग्दै हुनुहुन्छ त्यतिका लागि खासै खराब समय हो भन्न मिल्दैन। तर आज पनि तपाईहरूले के कुरामा ध्यान दिनु पर्यो भने नयाँ कामको थालनी चाहिँ भर्सक नगरेको राम्रो हुन्छ। यो कुरामा भने तपाईहरूले आजको दिनमा अलि केही हदसम्म विचार गर्नुहोला। नभए अब भइहाल्छ नि यस्तै हो भन्ने हिसाबले मात्र अगाडि बढ्दा एकैछिन त तपाईहरूलाई राम्रो हुन सक्दछ। तर आउँदा दिनहरूमा फेरि कहीँ न कहीँ समस्या, कहीँ न कहीँ तनावमा नपरिएला भन्न चाहिँ सकिन्न। आज कहीँ वाद विवाद आदिबाट अथवा बहस आदिबाट तपाईहरूलाई नराम्रो हुने समय चाहिँ होइन। तपाईहरू विजयी हुन सक्ने समय चाहिँ हो। तर यस्ता किचलो झै झगडा आदिमा फसिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आज परोपकारका क्षेत्रमा तपाईहरूको आकर्षण बढ्न सक्ने समय रहेको छ। अरूलाई साथ र सहयोग ज्यादा तपाईहरूले गर्नुपर्ने समय रहेको छ। तपाईहरू आफू काममा खटेर अरूलाई फाइदा दिनुहुन्छ भन्ने खालको दिन हो। आज तपाईहरूले चाहिँ केही न केही योजनाहरू चाहिँ बनाइराख्न सक्नुहुनेछ। तपाईहरूले अर्थ लाभका केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तर यो फल तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि अधिक मिल्न सक्ने सम्भावना रहन्छ। तपाईहरू जति पनि स्वदेशमा हुनुहुन्छ, स्वदेशमा रहने व्यक्तिहरूले चाहिँ आजको दिनमा आफ्नो मनमा ज्यादा कुरा खेलेको महसुस गर्नुहुन्छ। यता जाँदाखेरि पो आफूलाई राम्रो हुन्थ्यो कि अथवा उता जाँदा पो राम्रो हुन्छ कि, यस्तो सोचमा तपाईहरू पर्न सक्ने समय रहेको छ। आज ज्यादा तपाईहरू भड्कन सक्ने समय रहेको छ। तपाईहरूले घर परिवारका सदस्यहरूसँग घर सल्लाह गरेर कुनै पनि काम गर्दा धेरै राम्रो हुनेछ। बेलुकी पखमा मनमा हौसला मिल्न सक्ने समय रहेको छ। आज तपाईहरूका असन्तुष्टिहरू बिस्तार बिस्तार समाप्त हुन सक्ने समय पनि रहन्छ। आज अधुरा कामहरूलाई पूर्ण गर्नका लागि केही हदसम्म सुधारोन्मुख समय मान्न सकिन्छ। चन्द्रमा 12औं भावमा भए तापनि अन्य ग्रहहरूको सामान्य शुभ फलले गर्दाखेरि तपाईहरूको चाहिँ स्वास्थ्यमा केही समस्याहरू थिए भने यसमा क्रमिक रूपमा सुधार आउन सक्ने सम्भावनाहरू रहन्छ। तर यसो भनिरहँदा फेरि तपाईहरूले खानपानमा ध्यान दिनु भएन, जस्तो पाए त्यस्तै खाइदिनु भयो भने चाहिँ त्यसमा फेरि समस्यामा परिएला। आज
तपाईहरू जति पनि वैदेशिक क्षेत्रमै रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ तपाईहरूले चाहिँ आफ्नो इज्जतको प्रवाह गर्न सक्ने समय रहेको छ। आज तपाईहरुको मान सम्मानमा गिरावट हुन सक्ने समय पनि होइन, तर तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा तपाईहरूले सक्रिय रहनुपर्छ। आज तपाईहरूले पनि आफूले ध्यान दिनु होला। बेकामै तपाईहरुमा चाहिँ कहीँ न कहीँबाट आरोप प्रत्यारोपहरू लाग्न सक्ने सम्भावना रहन्छ र खर्च पनि वृद्धि हुन सक्छ। तर खर्च नराम्रो ठाउँमा हुँदैन। जुन ठाउँमा तपाईहरुले खर्च गर्नुहुन्छ त्यस क्षेत्रबाट लाभ पनि मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा दैनिक गुजारा चलाउन सक्ने समय पनि रहेको छ। आज तपाईहरुले हरियो वा नीलो रङको प्रयोग गर्नुभयो भने धेरै राम्रो हुनेछ। विद्यार्थी वर्गले आजको दिनमा निडर बन्नुपर्छ। तपाईहरु ज्यादा आत्तिन सक्ने समय रहेको छ। आत्तिनु भयो भने चाहिँ फेरि समस्यामा परिन्छ। त्यसैले आफूले जुन विषयमा अलिकति प्रखर हुनुहुन्छ, जान्नु भएको छ, त्यही विषयलाई पकडमा राखेर अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन्छ। नआत्तिनु होला। अलिकति ज्यादा तपाईहरु चञ्चल हुन सक्ने समय चाहिँ रहेको छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन त्यति उत्तम होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा नीलो रङ रहनेछ, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्ती 8 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ। लिब्रा तुला राशि। आजको दिन आजको समय तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त, के गर्दा तपाईहरुको दिन शुभ हुन सक्दछ पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले आफूले गरेका दैनिक काम धन्दा आदिमा खटिरहँदाखेरि नराम्रो हुने खालको समय होइन। आज तपाईहरूले अरूलाई छिटो विश्वास गर्न सक्ने समय रहेको छ। तपाईहरूले इष्ट मित्र आदिबाट प्राप्त गरेको केही सहयोग र सल्लाह अनुसार अगाडि बढ्दाखेरि राम्रो हुने समय पनि रहेको छ। हुन त आजको दिनमा तपाईहरूले चाहिँ आफूले पनि अरूलाई ज्यादा साथ दिनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्दछ, तर तपाईहरूले चाहिँ आज दोहोरो लाभ हुने क्षेत्रमा अगाडि बढ्नु भन्दा पनि आफूले एउटै क्षेत्रबाट लाभ होस् तर अलि राम्रो होस् भन्ने हिसाबले तपाईहरू अघि बढ्नुपर्छ अनि राम्रो हुनेछ। कर्मप्रति इमानदार र लगनशील तपाईहरू बन्न सक्ने समय रहेको छ। तपाईहरूमा विशेष ज्ञानको उदय हुन सक्दछ। आज तपाईहरूमा राम्रै खाउँ राम्रै लगाउँ भन्ने सोचको विकास हुन सक्ने समय पनि रहेको छ। सामाजिक र सांस्कृतिक कुनै पनि कार्यक्रम आदिमा संलग्न हुनुपर्ने अवस्थाहरू आउन सक्दछ। आज सांगठनिक टिम निर्माण गरेर कुनै पनि काम गर्ने सोच विचार तपाईहरूमा आउन सक्ने समय पनि रहेको छ। राम रमाइलोमा तपाईहरूको समय व्यतीत नहोला भन्न सकिन्न, तर आजको दिनमा बेलुकातिर भने अलिकति होस पुर्याउनु पर्छ। खानपानमा पनि बेलुकातिर होस पुर्याउनु पर्छ, नभए घर परिवारमा अलिकति कहीँ न कहीँ समस्याहरू पर्न सक्ने अवस्थाहरू रहन्छ। दिनभरि जसो तपाईहरूले चाहिँ अलिकति आराम गर्न सक्ने समय पनि रहेको छ। आज आफूले काम गर्दै जाँदा हित अरूको हुन सक्ने समय पनि रहेको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूको पनि यस्तो अवस्था रहन सक्दछ। देवालय मठ मन्दिर आदिको भ्रमण गर्ने अथवा दर्शन गर्ने सोच विचार तपाईहरूमा आउन सक्छ। तीर्थ व्रत आदिका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आज निर्णयात्मक शक्ति बन्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ आफूले अलि बढी ज्यादा गृह कार्य गर्नुपर्ने, जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने घरका चाहिँ सरसफाइ आदिमा ज्यादा ध्यान केन्द्रित हुन सक्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। आज प्राकृतिक स्रोत साधन आदिको प्रयोग गरेर आफूले लाभ लिन सक्ने अवस्थाहरू रहनेछ। तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा छात्र छात्रा विद्यार्थी वर्गले मेहनत गर्दाखेरि लाभ राम्रो प्राप्त गर्न सक्ने समय हो। त्यसैले नआत्तिनु होला। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले गरेका काम धन्दा आदिबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। यसको मतलब तपाईहरूले चाहिँ कुनै पनि नयाँ कामको थालनी गर्ने विचार गर्नु भएको छ भने पनि राम्रो हुन्छ। नयाँ कुनै पनि
काममा अगाडि बढ्नका लागि तपाईहरुलाई साथीभाइ आदिले पनि केही मद्दत गर्छन्, केही हौसला प्रदान गर्छन् भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले सेतो वा ध्वासे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन्छ। ज्यादा आत्तिन भने तपाईहरुका लागि राम्रो हुँदैन। आज तपाईहरुले प्रेममा पनि केही विश्वासको वातावरण प्राप्त भएको महसुस गर्नुहुनेछ। आज तपाईहरुले चाहिँ आफ्नो स्वास्थ्यमा देखिएका केही समस्याहरू थिए भने यसमा पनि हलुका महसुस गर्नुहुन्छ, केही हदसम्म राम्रो भएको महसुस गर्नुहुन्छ। प्राइभेट क्षेत्र पनि राम्रो छ भने सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो छैन। राजनीतिक क्षेत्रमा तपाईहरुको चासो अलि बढी ज्यादा रहन सक्ने समय पनि रहेको छ भने सन्तति वर्गबाट अभिभावक वर्गलाई पनि नराम्रो हुने खालको समय आज पनि होइन। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो वा ध्वासे। शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ। इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले श्रममूलक कामबाट लाभ लिन सक्ने समय रहेको छ। आफूले बौद्धिक काममा समय निकाल्न सक्ने समय रहेको छ। बलभन्दा बुद्धिको उपयोगद्वारा गरिएको कामबाट तपाईहरुलाई लाभ हुने संकेत देखिएको छ। आजको दिनमा कर्मचारी आदिको हकमा राम्रो समय मान्न सकिन्छ। हाकिमलाई खुसी पारेर आफूले लाभ लिन सक्ने समय पनि रहेको छ। ठुला बडाको साथ र सहयोग र सल्लाह अनुसार गरेको कामबाट तपाईहरुलाई फाइदा मिल्न सक्ने समय पनि रहेको छ। आफ्नो क्षेत्रमा साख रहन सक्ने दिन हजुरहरुका लागि हो भन्न मिल्छ। सन्तति पक्षबाट तपाईहरुलाई सुख र सन्तोष मिल्न सक्दछ। अभिभावक वर्गले आज सन्तति वर्गका चाहना पूरा गर्न सक्ने समय पनि रहेको छ। धार्मिक, सामाजिक र सांस्कृतिक कुनै पनि क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित रहन सक्ने समय रहेको छ। आज आफूले गर्दै भन्दै आइरहेका काम धन्दामा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज आर्थिक हिसाबमा तपाईहरु अगाडि बढिरहँदाखेरि आर्थिक रूपमा आफू बलियो बन्न सक्ने समय पनि रहेको छ। आज पैतृक धन सम्पत्ति आदिको प्रयोग मार्फत तपाईहरुले लाभ लिन सक्ने समय रहेको छ। आय आर्जनका मार्गहरू प्रशस्त भेटाउन सक्ने समय रहेको छ। तर आज तपाईहरुले झट्ट अरूलाई विश्वास गर्दा अलि होस गर्नुहोला। तपाईहरुबाट फाइदा उठाउन खोज्ने व्यक्तिहरू पनि सक्रिय रहन सक्ने समय रहेको छ। हुन त तपाईहरुका शत्रुहरू पहिलेदेखि कोही बनिरहेका थिए भने आज उनीहरू केही कमजोर रहन्छन् भन्ने समय पनि हजुरहरुका लागि रहेको छ। आज नयाँ शैलीको प्रयोग गरेर कुनै पनि काम गर्ने महानुभावहरुका लागि राम्रो हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ कहीं न कहीं आफूले माया प्रेममा समस्याहरू परिरहेका थिए भने यसलाई सुधार गर्नका लागि पनि दिन राम्रो मानिएको छ। तपाईहरुले आफूले मन पराएका मान्छेलाई मनमुटुमा सजाउन सक्ने समय पनि रहेको छ भने तपाईहरु कतै यात्रामा निस्कने व्यक्ति हुनुहुन्छ, वृश्चिक राशि हुने महानुभावहरू भने तपाईहरुका लागि पनि राम्रो समय भन्न मिल्छ। अनि तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि आफूले गरेका दैनिक कामबाट लाभ लिने समय रहेको छ। तपाईहरु ज्यादा आत्तिनु, डराउनु राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले धार्मिक प्रवचन, गाथा आदि गरेर केही आनन्द प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा खानपानमा पनि केही सुधार आउन सक्ने समय रहेको छ। आज तपाईहरुको शरीर केही फुर्तिलो रहन सक्ने समय पनि रहेको हो। रातो वा सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काममा खट्ने महानुभावहरुका लागि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। तपाईहरुले आज टाढिएका व्यक्तिहरुलाई नजिक ल्याउन सक्ने समय पनि रहेको छ। विशेष आजको दिनमा तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो भन्न मिल्छ। पठन पाठन
गठनमा ध्यान केन्द्रित हुनेछ। कन्फिडेन्ट पावर बन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जति पनि कृषि क्षेत्रमा सक्रिय रहने व्यक्तिहरू हुनुहुन्छ, वृश्चिक राशि हुने महानुभावहरू, तपाईहरूका लागि पनि राम्रो हुन सक्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापारमा सक्रियता बढाउने महानुभावहरूका लागि पनि राम्रो हुन सक्दछ भन्ने समय हो। आज खेलकुद क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले नयाँ ज्ञान लिने प्रयत्न गर्नुपर्छ। अभिभावक वर्गबाट आशीर्वाद लिने काम गर्नुभयो भने राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो वा सिन्दुरे। शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह। इष्ट देवता मंगल देवता। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। भाग्यबल 60। Sagittarius, धनु राशि। आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा व्यापारी वर्गका लागि दैनिक उद्योग धन्दा बन्द व्यापारबाट लाभ मिल्न सक्ने समय रहेको छ। तपाईहरू पनि कतै लामो दूरीको यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने अनुकूल समय हो भन्न मिल्छ। आज शुभ समयको विचार भने तपाईहरूले अवश्य गर्नुहोला। लाभमूलक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा परिवारका सदस्यहरूलाई आफूले साथ दिनुपर्ने अवस्थाहरू आउन सक्दछ। स्वास्थ्यमा देखिएका केही खराबीपनमा सुधार आउन सक्ने समय रहेको छ। आर्थिक पक्ष बलियो हुन सक्ने समय हजुरहरूका लागि रहेको हो। आज प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयास सफल हुन सक्ने समय रहेको छ। बौद्धिक क्षेत्रमा दिलचस्पी बन्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूमा पनि आँट, हिम्मत र पराक्रममा वृद्धि हुने भएका कारणले गर्दा आफूले गरेका कामबाट लाभ लिन सक्ने समय रहेको छ। तर ज्यादा हतार गरेर भने काम गर्न हुँदैन। सुस्त तरिकाले अगाडि बढ्नुपर्छ। तर आफूले चाहिँ काम पूरा गर्ने तरिकाले अगाडि बढ्नु होला। योजनाबद्ध तरिकाले अघि बढ्नु होला। हजुरहरूलाई राम्रो हुन्छ। कल्याणको काम र जनहितका लागि तपाईहरूले समय र धनको उपयोग गर्न सक्ने समय रहेको छ। गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई आफूले सहयोग गर्न सक्ने सम्भावना पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले कतै अध्ययन आदिको सिलसिलामा सक्रिय भइरहने व्यक्ति हुनुहुन्छ भने पनि आफूलाई नराम्रो हुने खालको समय त तपाईहरूका लागि होइन। हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ र अध्ययन आदिमा सक्रिय भइरहनु भएको छ भने आफूले मेहनत गर्दै अगाडि बढ्नुहोला। राम्रो हुँदै जान्छ। तपाईहरूले सरकारी वा प्रशासनिक क्षेत्रमा सेवा प्रवाह गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हो। अथवा सेवा लिन जाने महानुभावहरूका लागि पनि राम्रो हुन सक्दछ। बिग्रन लागेको काम बन्न सक्ने समय चाहिँ तपाईहरूका लागि रहन चाहिँ रहेको हो। तर आज रिस राग र बाणीमा केही कन्ट्रोल गर्नुपर्छ। कम्ती तरिकाले बोल्नुपर्छ, विश्वासिलो तरिकाले बोल्नुपर्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरू व्यावहारिक बन्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले गृहिणी वर्गले घरायसी काममा खर्च्दाखेरि राम्रो हुन सक्ने समय रहेको छ। तपाईहरूमा पनि केही जोसपनमा वृद्धि हुन सक्ने समय रहेको छ भने नियमित खानपानमा तपाईहरूले सुधार गर्न सक्ने अवस्थाहरू रहनेछ। आजको दिनमा तपाईहरूले पहेँलो वा सेतो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। तपाईहरूले आफूले चाहिँ कहीँ न कहीँ कृषि क्षेत्रमा खर्ते हुनुहुन्छ भने पनि विशेष तपाईहरूले चाहिँ यही रङको प्रयोग गर्नुहोला। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईँहरूले यो रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्दाखेरि तपाईँहरूको शरीरमा ऊर्जा थपिने अवस्थाहरू रहन्छ। अब तपाईँहरूले विशेष कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्ने विचार गर्नुभएको छ, नयाँ चिजवस्तुहरू किन्ने सोच बनाउनु भएको छ भने शुभ समयको विचार गरेर अघि बढ्नु भयो भने तपाईहरूलाई घाटा हुने समय होइन। आजको दिनमा तपाईहरूले आफूले कहीँ राजनीतिक क्षेत्रमा चासो राख्ने समय पनि हो। त्यसै क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। अलिकति आरोप खेप्नुपर्ने अवस्था पनि तपाईहरूका लागि चाहिँ रहन सक्दछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि हो यो। आज
तपाईहरुले चाहिँ कतै श्रमिक वर्ग हुनुहुन्छ, श्रममूलक काममा हुनुहुन्छ भने लाभ मिल्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप गर्दै तपाईहरु काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ। क्याप्रिकर्न मकर राशि। आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्य ग्रहको शुभ प्रभाव तपाईहरुलाई पर्नेछ। आज सोमबार पनि रहेको छ, त्यसैले सोच्दै नसोचेका कुनै पनि काममा आफू खट्नुपर्ने अवस्था आज पनि आउन सक्ने समय रहेको छ। व्यक्तिगत कुनै पनि काममा अगाडि बढ्दाखेरि तपाईहरुका लागि पूर्ण घाटा हुने समय चाहिँ होइन। आज स्वास्थ्य र दुर्घटनाप्रति अलि सचेत रहनु भयो भने राम्रो हुनेछ। आज कडा परिश्रम गर्नुपर्छ र परिश्रमका बलमा बेलुकीसम्ममा राम्रो परिणाम हात पर्छ कि भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज परदेशमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आफन्तसँग तपाईहरुको वार्तालाप हुने, केही भेटघाटको योग पनि तपाईहरुका लागि रहन्छ। यदि नजिकै हुनुहुन्छ भने साथीभाइ आदिसँग तपाईहरुले भेटघाट गर्न सक्ने, घुमघाम गर्न सक्ने यस्तो अवस्थाहरू पनि रहन्छ। आज आफ्नो मनको कुरा अरूलाई सुनाउन सक्ने समय त हो हुन त, तर एउटा कुरा के बुझ्नु पर्यो भने जुन गोपनीय कुराहरू छ, जुन गोपनीय योजनाहरू बनाउनु भएको छ, त्यो चाहिँ फ्याट्ट अरूलाई तपाईहरुले नसुनाएकै राम्रो हुनेछ। आज बाटो काट्दा, सवारी साधन आदिको प्रयोग गर्दा यसमा चाहिँ तपाईहरुले निकै होस पुर्याउनु पर्छ। आफूले होस गुमाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि शुभ समयको विचार गर्नु भयो भने तपाईहरुलाई राम्रो हुन्छ। आज तपाईहरुले हेलचक्रै भने पटक्कै गर्नु हुँदैन। आफ्ना कुल पितृ इष्ट देवी देवताको स्मरण गर्नु तपाईहरुका लागि सर्वाधिक राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले अरूलाई विश्वास गर्नुपर्ने अवस्थाहरू आउन सक्ने समय रहेको छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि यस्तो हुन सक्दछ, तर तपाईहरुले आफूले कुन व्यक्तिलाई, कस्तो व्यक्तिलाई विश्वास गर्दैछु यो कुरामा भने तपाईहरु वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि यसमा चाहिँ ध्यान दिनु होला। आजको दिनमा केही खर्च गर्नुपर्ने, साथीभाइ आदिलाई पनि आफूले चाहिँ खर्चले चाहिँ जस्तै धनले चाहिँ मद्दत गर्नुपर्ने यस्तो अवस्थाहरू आउन सक्ने समय पनि रहेको छ। आजको दिनमा गरिब गुरुबा आदिलाई सहयोग गर्नुभयो भने तपाईहरुको भाग्यबलमा वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ व्यापारिक लगानीका लागि अगाडि बढ्दा अलि होस पुर्याउनु पर्छ। भरसक नयाँ क्षेत्रमा लगानी गर्नु अनि तपाईहरुले चाहिँ नयाँ ठुल्ठुला चीजवस्तुहरू किन्नु चाहिँ आजको दिनमा पनि त्यति राम्रो हुँदैन कि भन्ने खालको समय हो। त्यसैले यो कुरामा चाहिँ तपाईहरुले पनि ध्यान दिनु होला। आज तपाईहरुले चाहिँ आर्थिक कारोबार गर्दै गर्दा अलिक ख्याल गर्नुपर्ने समय पनि रहेको छ। तपाईहरु विद्यार्थी वर्गले पठन पाठनमा निकै सक्रियता बढाउनु पर्ने समय हो। तपाईहरु कुनै पनि परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने आज अलिकति कहीं न कहीं मनमा ज्यादा डर भएको महसुस तपाईहरुलाई हुनेछ र तपाईहरु आत्तिन सक्ने समय हो। नआत्तिनु होला। आजको दिनमा धैर्यवान बन्नु होला। आत्मबल र हिम्मतमा अलिकति बढुवा दिनु होला। तपाईहरुले अग्रज महानुभावहरुको आशीर्वाद ग्रहण गर्नु होला र आफूले चाहिँ कुनै पनि मन्दिरहरुको दर्शन गर्नु होला। यसो गर्नु भयो भने तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्ने प्रयत्न गरेको राम्रो हुनेछ। हरियो वा हल्का कालो कालो अथवा ध्वासे ध्वासे रङको प्रयोग गर्नु भयो भने तपाईहरुमा कन्फिडेन्ट पावर बढ्छ अनि तपाईहरुमा चाहिँ केही न केही कमी कमजोरीहरू थिए भने यसमा पूर्ति हुन्छ र तपाईहरुलाई अरूले हेर्ने दृष्टिकोणमा पनि केही न केही सुधार आउँछ र तपाईहरुलाई राम्रो हुँदै जान्छ। तपाईहरुले यसरी अघि बढ्नु होला। आजको दिनमा तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने अलि होस पुर्याउनु होला। आरोप लाग्न सक्छ, चोटपटक लाग्न सक्ने समय रहेको छ। आजको दिनमा खेलकुद क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा सक्रियता बढाउनु पर्ने समय रहेको छ। नआत्तिनु होला, धैर्यवान बन्नु होला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा कालो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ। एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा साझेदारी कुनै पनि कामधन्दा आदिमा तपाईँहरू अघि बढ्दै गर्दा घाटा हुने समय चाहिँ होइन। आज पनि पेसा व्यवसाय प्रति तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ र यसै क्षेत्रमा तपाईँहरू सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो हुन सक्ने समय पनि रहेको छ। राम रमाइलोमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ। आजको दिनमा तपाईँहरूले पढ्ने लेख्ने काममा अलि बढी ज्यादा सक्रियता बढाउनुपर्छ। पारिवारिक जीवन तपाईँहरूको सामान्य ढङ्गले अघि बढ्न सक्दछ भन्ने समय रहेको छ। आज बेलुकातिर भने अलिकति कहीँ न कहीँ मानसिक तनाव पनि तपाईँहरूमा हुन सक्ने समय चाहिँ रहेको छ। धैर्यता र संयमता भने पटक्कै आज तपाईँहरूले गुमाउनु हुँदैन। आज दोहोरो कामबाट म लाभ लिन्छु भनेर तपाईँहरूले भनेको दुईटा कामबाट म दोहोरो लाभ लिन्छु भन्ने हिसाबले अगाडि बढ्नुहुन्छ भने त्यो राम्रो हुँदैन। तपाईँहरूले एउटै काममा खट्नुहोला तर दिगो हिसाबले अघि बढ्नुहोला। आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्ने समय तपाईँहरूका लागि होइन। तपाईँहरूले अरूलाई दिएको निर्णय सार्थक हुन सक्ने समय रहेको छ। मित्र वा नातेदारले तपाईँहरूलाई साथ दिन सक्ने अवस्थाहरू रहनेछ। तपाईँहरूले आत्तिन हुँदैन। आज आफ्नै कुनै पनि काममा तपाईँहरूले ध्यान केन्द्रित गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईँहरू महिला हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने महिलाका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि सक्रिय रहनुपर्ने हुनसक्छ। तपाईँहरू अविवाहित हुनुहुन्छ भने विपरीत लिङ्गीय पात्रप्रति तपाईँहरूको ध्यान ज्यादा केन्द्रित हुन सक्छ, जस कारणले गर्दा तपाईँहरूको मन ज्यादा विचलित पनि हुनसक्छ। यो कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। आजको दिनमा पर्यटन सम्बन्धी व्यवसायका लागि राम्रो समय हो भन्न मिल्छ। आज तपाईँहरूले पारिवारिक माहौलमा जमघट हुन सक्ने समय रहेको छ। टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप हुन सक्ने अवस्थाहरू रहन्छ र तपाईँहरूको मन पनि प्रसन्न हुन सक्ने अवस्था रहनेछ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि रहेको छ। वैदेशिक यात्राको सम्भावना पनि नकार्न सकिन्न। हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफन्त आदिबाट उत्साहजनक तपाईँहरूलाई साथ र सहयोग मिल्न सक्ने अवस्था रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ घरायसी कामधन्दा आदिमा सक्रियता बढाउने गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुलाई नराम्रो हुने समय होइन, तर गृहिणी वर्गले बेलुकातिर चाहिँ अलि भनाइ खानुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज खानपानमा सुधार गर्नुभयो भने धेरै राम्रो हुनेछ। धार्मिक कार्यप्रति तपाईहरुको पनि ध्यान केन्द्रित हुन सक्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा कोही पर पाहुना अथवा अतिथिको स्वागत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज धुवासे अथवा सिन्दुरे रङको प्रयोग गर्दै काम कार्यमा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूमा भएको ज्ञानको प्रयोग गर्नुहोला, आफूमा भएको शिवको प्रयोग गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आज मेहनत गर्नुहोला, राम्रो समय तपाईहरुका लागि भन्न मिल्छ। आज प्रतिस्पर्धाबाट लाभ लिन सक्ने समय रहेको छ। कुनै पनि परीक्षा प्रतियोगिता आदिमा तपाईहरु भाग लिँदै हुनुहुन्छ भने अलिकति धैर्यवान बन्नु भयो भने तपाईहरुलाई राम्रो हुनेछ। आज कर्मचारी वर्गलाई पनि राम्रो समय हो, श्रमिक वर्गलाई पनि नराम्रो समय छैन। चोटपटकबाट बस्दै काममा अघि बढ्नु भयो भने राम्रो हुनेछ। आज खेलकुद क्षेत्रमा सक्रियता बढ्न सक्छ। गीत संगीत आदिका क्षेत्रमा, भोग विलास आदिका क्षेत्रमा सक्रियता बढ्न सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ धुवासे वा सिन्दुरे। शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ। पाइसेस मीन राशि। आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट 6औं भावमा चन्द्रमा छ। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज
प्रतिफल प्राप्त हुने कुनै पनि कार्यक्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुन्छ र त्यस्ता क्षेत्रमा खट्ने सोच पनि तपाईँहरूलाई आउनेछ। घरायसी सुख सुविधा बढाउने कुनै पनि चिज वस्तुहरू किन्न सक्ने समय रहेको छ। आज तपाईहरूले किन्दाखेरि मोलतोल गर्न भने नबिर्सनुहोला। तपाईँहरूको आज मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ प्राय दिनभरि जसो। आज यात्रामा निस्कने महानुभावहरूका लागि खासै खराब समय होइन, तपाईँहरूले लाभ लिन सक्ने समय रहेको छ। आज तपाईँहरूले शान्त र रमाइलो वातावरणको सृजना भएको महसुस गर्नुहुनेछ। तपाईँहरू व्यावहारिक बन्ने समय पनि रहेको छ। व्यावसायिक चिन्तनका लागि आजको समय निकै राम्रो मान्न सकिन्छ। केही योजना बनाउन सक्नुहुन्छ। उपलब्धि प्राप्तिका लागि आफू काममा अगाडि बढिरहँदा नराम्रो समय व्यापारीका लागि होइन। आजको दिनमा तपाईँहरूका फसेका डुबेका धनलाई उकास्नका लागि अघि बढ्दाखेरि खराब हुने खालको समय होइन। आजको दिनमा प्रयास गर्नु तपाईँहरूका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईँहरूले माया प्रेमका लागि समय निकाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईँहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्ने समय पनि हो एक प्रकारले हेर्ने हो भने। तर आज तपाईँहरू अलिकति ज्यादा साहसिक काम गर्नका लागि रुचाउनुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले गरेको कामलाई देखेर अरूले शिक्षा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सकारात्मक सोच राखेर तपाईँहरू काममा अघि बढ्नुपर्ने हुन्छ। कुनै पनि वाद विवाद आदिमा पर्नु, झगडा आदिमा पर्नु तपाईँहरूका लागि राम्रो हुँदैन। यदि यस्तो अवस्था सृजना भए त्यहाँबाट तपाईँहरू तुरुन्त अर्कोतिर लाग्नु राम्रो हुनेछ। आज ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। प्रतिस्पर्धामा तपाईँहरूको जित हुन सक्छ, शत्रुहरू परास्त हुन सक्छन् भन्ने खालको समय रहेको छ। आज न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँहरूको पक्षमा आउन सक्ने समय रहेको छ। आजको दिनमा अरूको लागि न्याय दिन तपाईँहरू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। माया प्रेममा सामिप्यता बन्ने समय हो। पुराना रोग पुराना समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्ने अवस्था पनि रहनेछ अथवा आजको प्रयास र मेहनत सार्थक हुन सक्ने समय हो। आजको दिनमा तपाईँहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, प्रवासी जीवन व्यतीत गरिराख्नु भएको छ भने तपाईँहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा आफू लागि पर्दाखेरि नजिकका मित्रहरूबाट प्रवास क्षेत्रमा पनि तपाईँहरूलाई साथ मिल्न सक्ने अवस्था रहनेछ। आज विद्या बुद्धिको विकास हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। आफूले मेहनत गर्दै जानु, आफूले चाहिँ पहिलेदेखि गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ हल्का पहेँलो वा सेतो सेतो रङको प्रयोग गर्नुभयो भने विद्यार्थी वर्गलाई पनि राम्रो हुनेछ। तपाईँहरूमा कन्फिडेन्ट पावर बढ्छ। कहीँ तपाईँहरू आत्तिराख्नु भएको थियो भने मन शान्त हुन्छ र तपाईँहरूलाई राम्रो हुन सक्दछ। अरूले तपाईँहरूलाई अलिकति राम्रै तरिकाले हेर्छन्। यसरी अगाडि बढ्दाखेरि तपाईँहरूका शत्रुहरू पनि केही न केही कमजोर हुन्छन्। तपाईँहरूले आत्तैन हुँदैन। आजको दिनमा तपाईँहरूले चाहिँ विशेष कहीँ न कहीँ घरायसी काममा खट्ने व्यक्ति हुनुहुन्छ, जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने बेलुकातिर अलि तपाईँहरूले होस पुर्याउनु होला। आजको दिनमा कहीँ काममा छिटो छिटो गर्दाखेरि त्रुटि आउने अनि फेरि कामलाई दोहोऱ्याउनु पर्ने यस्तो अवस्थाहरू पनि निर्माण हुन सक्ने अवस्थाहरू रहनेछ। आजको दिनमा खेलकुद क्षेत्र राम्रो छ। कृषि बाली आदिको क्षेत्रमा लाग्ने महानुभावहरूका लागि पनि नराम्रो छैन। न्यायिक निर्णयमा अगाडि बढ्दा राजनीतिक क्षेत्रमा रहँदा पनि तपाईँहरूलाई राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुन्छ। भाग्य बल 65% रहनेछ। सबैको दिन शुभ होस्।